उक्ला दलका नेताहरू तपाईको समातिदै छन् भन्ने सुनिन्छ र केही समातिसके हो चाहे जुनसुकै दलको भए पनि समात्दै जानुपर्छ हल्दै जानुपर्छ भोलिका तपाईको हामी जस्ता हाम्रा छोरा नातिले पनि यो सिक्नु पर्छ जसले गल्ती गरेपछि आफ्नो टोल भन्ने र पराय टोल भन्ने हुँदैन मेरो लागि मेरो वडा सबै एउटै घर हो नि कारण जग्गा अधिग्रहणलाई हामीले पहिलो प्राथमिकता राखेर काम अगाडि बढिराख्या छ तपाईले अहिले बागमती सबैमा हेर्नुस् तपाईले 31 वडा 32 वडा सबै खाली हुँदैछ हाम्रो वडा अध्यक्ष आसमान संघ ज्यूले चाहिँ आफ्नै टोलबाट यो सुरुवात गर्नु भएको छ म चाहिँ खुसी छु भन्छ वडा अध्यक्षको टोलमा डोजर चल्दा तपाई खुसी हुनुहुन्छ टोलमा डोजर चल्दा पनि यस्तो अब यो व्यक्तिको मतलब तपाईको वैधानिक तरिकाको भएको भए म दुखी हुन्थे होला तर अवैधानिक तरिकाले बनेको संरचना उहाँ आफ्नै टोलबाट चाहिँ तपाईको यो हटाउनु पर्छ भनेर डोजर चलाउनु भएको छ म खुसी छु के भन्नुहुन्छ यो ब्यालेन्स आएको मेरो साहेबको हिम्मतलाई हैन जो साङ्गरलाई के भन्नुहुन्छ यो चान्चुने हिम्मतले हुने कुरा होइन एउटा स्वतन्त्र व्यक्ति मेयर भएर आउनु भयो उहाँ मेयर भएर आएपछि हामीले यस्ता संरचनाहरू धेरै चाहिँ भत्काइएका देख्यौँ होइन अब जस्तो काठमाडौँ सहरलाई व्यवस्थित बनाउन उहाँहरूले चाहिँ एउटा पार्किङको व्यवस्था चाहिँ गर्नुभएको छ यी यावत कुराहरूमा म चाहिँ सन्तुष्ट छु यदि उहाँ राजनीतिक दलको व्यक्ति नभएको र स्वतन्त्र व्यक्ति भएको हैसियतले म पनि एउटा राजनीतिक दलको कार्यकर्ता हुँला तर पनि उहाँसँग म चाहिँ सन्तुष्ट छु भनेपछि देशका चाहिँ 753 पालिकामा उहाँ जस्तो चाहिँ जनप्रतिनिधि चाहिएको हो अब आजको दिनमा पक्कै पनि चाहे त्यो स्वतन्त्र व्यक्ति होस् चाहे तपाईँको राजनीतिक दलका व्यक्ति हुन् उहाँ जस्तो एउटा निडर र सक्षम व्यक्ति भयो भने देश बन्न समय लाग्दैन के भन्नुहुन्छ मेरो साहेबको साहसलाई मतलब कसरी सम्बोधन गर्नुहुन्छ उहाँसँग भएको साहस उहाँसँग भएको एउटा ऊर्जा चाहिँ यो शिथिल नहोस् यसलाई चाहिँ झनै तपाईँको एउटा ज्वलन्त आकर्षित भएर अझै पनि तपाईँको यस्ता संरचनाहरू खोज्दै यस्ता तपाईँको यस्ता संरचनाहरू भत्काइएका ठाउँमा चाहिँ कम्तीमा पनि नागरिकहरूको लागि वृद्धहरूको लागि एउटा चाहिँ पार्कको व्यवस्था गरियोस् उहाँले गरेको कामप्रति म सन्तुष्ट छु भनेपछि उहाँ जस्तो मेयर अहिलेसम्म देख्नु भएको थिएन तपाईँले पक्कै पनि यो त देख्ने कुरै भएन म जन्मिकन मैले चाहिँ देखेको थिइनँ है होइन कसम खाएर भन्नुहोस् है तपाईँले होइन कसम खानु पर्दैन उहाँले गरेका कामको राम्रा कामको तपाईँको हामीले सपोर्ट गर्नै पर्छ आम जनताले गरेको पनि हो नि गरेको पनि हो यदि नगरेको भए उहाँले जित्नुहुन्थेन होला सायद राजनीतिप्रति तपाईँको पूर्ण रूपमा वितृष्णा भएको स्वतन्त्र व्यक्ति उठ्नुभएको उहाँले जित्नुभयो उहाँले अब अहिले उहाँले चाहिँ तपाईँ क्रममङ्गल गर्नुभयो राम्रै काम गरेर देखाउनुभयो काठमाडौँका जनतालाई चित्त बुझाउनु सक्नुभएको छ त्यो त्यसमा चाहिँ सन्तुष्ट अहिले नयाँ गृहमन्त्री पनि आउनु भएको छ उहाँको पनि वाइ वाइ तारिफ गरिराख्नु भएको छ जनताहरूले अब अहिले उहाँको विषयमा त हामी बोल्न सक्दैनौँ अहिले बोल्ने बेला भएको छैन किनभने अब केही दिन मात्र भयो होइन अब होला उहाँले पनि सम्भवतः राम्रो काम गर्नु होला गर्नुहोस् हाम्रो चाहिँ चाहना त्यही मिलेर काम गरेको राम्रो मिलेर काम गरेको राम्रो रविले रवि र बारेन मिलेर काम गरेन अझ धेरै हुन्छ भन्छ नि त एकदमै हामीले चाहेको त के थियो यहाँ नेपालमा तपाईँको जतिवटा दल छन् सबै एक हुन् एक ठाउँमा उभिउन् जनताको लागि काम गरौँ भन्ने थियो तर तपाईँको कुनै पनि दलले चाहिँ जनताको लागि काम गरेको देखिएन अब अहिलेको परिस्थितिमा आएर एउटा हाम्रो मेयर साहब र हाम्रो आत्मवर्गको वडा अध्यक्ष आसमान सङ्गतले चाहिँ यो एउटा आँट गर्नुभएको छ यसलाई चाहिँ म सम्मान हजुर यसमा चाहिँ गृहमन्त्रीले साथ दिनु पऱ्यो रवि लामिछाने साथ दिनु पऱ्यो नि तपाईँले त्यो त देखिन्छ अब त्यो योभन्दा अगाडि पनि तपाईँको यो काम भइरहेको थियो यसले चाहिँ तपाईँको कन्टिन्यू पाएको हुनाले चाहिँ उहाँले साथ दिनुभएको छ कि भन्ने हुन्छ उहाँको साथ चाहिँ अनिवार्य हुनुपर्छ रविको साथ बाले नै अनिवार्य हुनुपर्छ जनताको माग यही हो यही पक्कै पनि हो अहिलेको गृहमन्त्रीबाट केही आशा गर्न सकिन्छ अब हेर्दै जाउँ त्यो परिस्थिति नै त्यस्तै छ हजुर आफ्नो टोलमा गर्नुपर्ने अवस्था पनि छ त्यही भएर जसले गल्ती गरेपछि आफ्नो टोल भन्ने र पराय टोल भन्ने हुँदैन मेरो लागि मेरो वडा सबै एउटै घर हो नि होइन त्यही कारणले गर्दा तर वडा अध्यक्षज्यूले बचाइदिनुहुन्छ कि भन्ने आशा पनि थियो होला उहाँहरूलाई हजुर वडा अध्यक्षज्यूले जायज कुरालाई चाहिँ हामी राम्रो कुरालाई चाहिँ समर्थन गर्छौँ नराम्रो कुरा जसले गर्दा पनि त्यसको कारवाहीको भागीदार त हुनु पऱ्यो भनेपछि यो अहिले तपाईँले डोजर चलाउनु भयो नि यो संरचना यो कस्तो खालको संरचना हो सार्वजनिक हो वर्षौँदेखि यहाँ चाहिँ नि मान्छेहरू बसिरहेको थिए अहिले चाहिँ के उहाँहरू कन्भिन्स हुनुभयो त कन्भिन्स होइन उहाँहरू हुनुहुन्न अहिले हजुर बितिसक्यो यहाँ बस्ने जो हुनुहुन्थ्यो उहाँ बित्नु भयो हजुर त्यस पछाडि अब उहाँको कोही पनि नआएको पनि भयो हजुर त्यसको जग्गाको असली के हो खोज्दाखेरि सार्वजनिक खाली गर्नुभयो भनेपछि त्यस्तो अवरोध दबाब केही छैन छैन अवरोध हुनुपर्ने कारणै छ सार्वजनिक सम्पत्ति जोगाउँदाखेरि अवरोध हुनुपर्ने कारणै छ हजुर भनेपछि अरूको लागि केही समय दिएर सूचना सार्वजनिक सूचना पनि निकालेको हजुर सूचना टास गरेरै उहाँहरूको कोही हुनुहुन्छ आउनुहोस् भनेर हामी राखेकै कुरा हो त्यस पछाडि
त्यति बेला चाहिँ नि वडा नम्बर 8 का वडा अध्यक्ष ज्यू आफै आएर चाहिँ नि आफ्नै टोलमा उहाँले डोजर चलाउनु भएको छ र त्यसका लागि चाहिँ नि उहाँले पहल कदमी गर्नु भएको छ मेयरलाई सफल बनाउनको लागि धारे हात लगाएर उहाँले चाहिँ नि सरसहयोग पनि गर्नु भएको छ र यहाँ स्थानीय वासीहरु देख्न सक्नुहुन्छ निकै उहाँहरुको चाहिँ नि बाक्लो संख्यामा उपस्थित छ र सँगसँगै एसपी साहब देख्न सक्नुहुन्छ दिनेश अर्याल र वडा अध्यक्ष ज्यू आफै अग्रसर भएर यो क्षेत्रमा यति बेला डोजर चलेको छ दर्शकहरु र देख्न सक्नुहुन्छ Hari ini kita baru saja nih, pasti hotel oke, bukan nih hal gue jadi jantai gue apa nonton video. Hari ini, soalnya tes tuh kayak gini, ambil continue kamu kalian sama, sekarang juga odi koron lah, ambil, boleh lo perhatiin udara akhirnya kamu already body, body rakyat. Sampai lagi, bagaimana di shopee pertama, harus tapi lagi ekti soda, boti soda, sampai kali gue tadi. Kira-kira, sanggup aja, tapi aku sama nih, kos tuh, soalnya, gila, menteri jiwa, gue baca. Banyak kan?
काम नीति निर्देशन हो त्यो हाम्रो पोलिसी लेभलमा समन्वय गर्ने काम पोलिसी लेभलको हो हजुर उहाँहरूले गर्नुहुन्छ हजुर हाम्रो काम त हामीले आदेशको पालना गर्ने हजुर उहाँहरूले गरेका नीति निर्णयहरू कार्यान्वयन गर्ने हो चलिरहेछ मजाले हजुर तपाईहरु कुनै हालतमा पछि हट्नुहुन्न हामी कुनै हालतमा पछि हट्दैनौ चाहे वडा सदस्य होस् चाहे सदस्य होस् हैन वीआईपी तपाईलाई दबाब प्रभाव केही छैन हामीलाई केही छैन हामीले आफ्नो काम अगाडि बढाउँछौ हाम्रो काम अगाडि बढाइरहेको छ हजुर हजुर भन्छ कुनै हालतमा तपाईहरु रोकिनुहुन्न हामीले यति बेला पूर्वी क्षेत्रका प्रमुख एसपी साहबसँग पनि कुराकानी गरेका छौँ र अन्य विषयवस्तुमा पनि हामी कुराकानी गर्नेछौँ र यति बेला सार्वजनिक जग्गामा बनेको घर टहरामा मानवहरूको डोजर चलेको छ हामी विशेष कुराकानी गर्नेछौँ दर्शकहरू
Sir, namaskar. Aja udah apa sih? Tolmen 2000 tahun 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 2000 t